गाइज आज हामीले पाइथनको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज अब है ओपी पाइथनको ओपीको बारेमा आज हामीले डिस्कस गर्नेछौँ। फर्स्ट अफ अल क्लासेसहरू भयो। क्लासेस र अब्जेक्ट्स भनेको के हो त वास्तवमा? क्लासेस आर फन्डामेन्टल टु अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज सच इज पाइथन। सिम्पली भन्यो भने चाहिँ क्लासेस भनेको चाहिँ के हो भनेपछि एउटा फन्डामेन्टल अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो जो चाहिँ है अब कुनै पनि हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजको एउटा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजको कुनै पनि एउटा फन्डामेन्टल पार्ट्स भनेको नै क्लासेसहरू हो है। अनि त्यसो क्लास इज सिम्पली अ टेम्प्लेट फर क्रिएटिङ अ अब्जेक्ट है। एउटा चाहिँ सिम्पली भन्ने हो भने एउटा क्लास भनेको सिम्पली एउटा टेम्प्लेट हो जहाँ चाहिँ हामीले के गर्न सक्छौँ, हामीले अब्जेक्टहरूलाई हामीले क्रिएट गर्ने एउटा प्रोसेस हो भने पनि भइगयो है। सिम्पली अ टेम्प्लेट फर क्रिएटिङ अब्जेक्ट्स है, राइट। अनि त्यस पछाडि अब क्लासेस डिफाइन एन्ड अब्जेक्ट भेरियस प्रपर्टिज एन्ड स्पेसिफाई द थिङ्स यु क्यान डु विथ द्याट अब्जेक्ट है। सिम्पली भन्यो भने हाम्रो क्लासेस भनेको अब्जेक्ट भनेको हामीले जुन पनि जति पनि हामीले चिजबिजहरू हामीले देख्छौँ ती सबै चाहिँ अब के भयो अब्जेक्ट भयो। अब त्यसको हामीले एउटा क्लास बनायौँ भनेपछि त्यो क्लासले के गर्छ, त्यो अब्जेक्टको भ्यारियस प्रपर्टिजहरूलाई के गर्छ, स्पेसिफाई गर्ने काम गर्छ। त्यो नै हाम्रो के हो, क्लास हो। सिम्पली भन्यो भने हामीले त अब डिफ्रेन्ट टाइप्सको हामीले यहाँसम्म आउँदासम्म त हामीले डिफ्रेन्ट ठाउँमा हामीले क्लासहरू पनि क्रिएट गरेको छौँ। कति ठाउँमा हामी बिल्ट इन क्लासेसहरू युज गरेका छौँ है। डेट टाइमहरू जस्तो धेरै हामीले ऱ्यान्डमहरू त्यस पछाडि धेरै हामीले मोडलहरू इम्पोर्ट पनि गरिराखेको छौँ है। स्ट्यान्डर्ड लाइब्रेरीबाट हामीले के गरेर त्यसलाई चाहिँ सिम्पली इम्पोर्ट गरेर है मोडललाई डिफ्रेन्ट ठाउँमा हामीले के गरिसकेको छौँ, हामीले डिफ्रेन्ट टाइप्सको हाम्रो क्लासेसहरू र हाम्रो अब्जेक्टहरूलाई चाहिँ हामीले अलरेडी हामीले क्रिएट गरिसकेको छौँ। जस्तो सिम्पली मैले एउटा यहाँनिर क्लास क्रिएट गरेँ जहाँ चाहिँ मैले अब सिम्पली अब्जेक्टहरू क्रिएट गरेर पनि देखाउने छु। अनि त्यस पछाडि क्लासहरू पनि क्रिएट गरेर मैले यसमा देखाउने छु। अब फर्स्ट अफ अल त मैले यहाँनिर सिम्पली अब्जेक्टहरू क्रिएट गरेर देखाउने छु, किनभने यो हाम्रो इन्ट्रोडक्सन सेक्सन हो जहाँ चाहिँ हाम्रो अब्जेक्ट भनेको हामीले एउटा कुनै पनि हामीले एउटा 10 भनेर मैले यति बनायो भनेपछि यो चाहिँ हाम्रो के हो, अब्जेक्ट हो। अब यसलाई के गर्नु पऱ्यो, प्रिन्ट गर्छु मैले यहाँनिर प्रिन्ट एक्स। यो यही नै यो हामीले यति गऱ्यौँ भनिसकेपछि यो हाम्रो सिम्पली हाम्रो यो चाहिँ अब्जेक्ट हो। यसलाई चाहिँ अब मैले यो अब्जेक्टलाई मैले धेरै कुराहरू भन्दैन यहाँनिर। अब यसको हामीले टाइप पनि चेक गर्न सक्छौँ है, यो कस्तो टाइपको अब्जेक्ट हो त अब है, त्यो थाहा पाउनुलाई अब सिम्पली एक्स गऱ्यो भने यसले चाहिँ सिम्पली हामीलाई के दिनेछ, त्यही इन्ट भनेर नै दिनेछ। टाइप यहाँनिर मैले यो टाइप मात्र गरेँ यहाँनिर प्रिन्ट गर्नुपर्छ है। ल यति गरेर यसलाई सेभ गरेर यहाँनिर हेर्न पनि सक्छौँ। हाम्रो यहाँनिर के छ, इन्ट टाइपको भनेर यसरी दिइराखेको छ। यो हाम्रो सिम्पली अब्जेक्ट हो है। यो अब्जेक्टको मैले यहाँनिर खासै धेरै कुराहरू चाहिँ मैले यहाँनिर देखाउन खोजिनँ मैले, किनभने मैले अलरेडी नै मैले यो अब्जेक्टहरू डिफ्रेन्ट कुराहरू चाहिँ हामीले क्रिएट गरिसकेको छौँ। त्यसलाई नै हामीले रिलेट गरेर हामीले यो अब्जेक्ट्सको बारेमा मैले खासै कुराहरू गरेन है। अब्जेक्ट भनेको अब त्यही त हो नि, हामी जति पनि हामीले अब्जेक्ट्सहरू हामीले अब्जेक्ट भनेको अब जे पनि हामीले क्रिएट गर्छौँ भनेपछि त्यो हाम्रो अब्जेक्ट हो कि। कुनै पनि हामीले भेरिएबल्स हामीले क्रिएट गरौँ है, त्यो अब्जेक्ट्स हो। हामीले कुनै पनि हाम्रो एउटा कुनै बिल्ट इन मेथडलाई हामीले युज गरेर हामीले कुनै पनि एउटा भेरिएबलमा हामीले एसाइन गरौँ, त्यो पनि हाम्रो के हो, अब्जेक्ट्स हो। यो डिफ्रेन्ट ठाउँमा हामीले अब्जेक्टहरू क्रिएट गरिराखेको हुन्छौँ। अब पहिला अब हामी क्लासको मैले एउटा यहाँनिर स्लाइडमा मैले के यहाँनिर डिफाइन कसरी गर्नुपर्छ भनेर यहाँनिर डिफाइन गरेको छु। त्यो कुराहरूलाई मैले यहाँनिर देखाउँदैछु। डिफाइनिङ अ क्लास, built-in classes and class imported from Python packages are sometimes sufficient for requirements। सिम्पली भन्यो भने चाहिँ हामीले कुनै पनि हामीले क्लासहरू बिल्ट-इन क्लासेसहरूलाई हामीले इम्पोर्ट गरेको पाइथन प्याकेजेसहरूबाट त्यो चाहिँ हाम्रो लागि सफिसियन्ट हुन्छ कि हाम्रो सबै रिक्वायरमेन्टहरूलाई फुलफिल गर्नलाई चाहिँ सफिसियन्ट हुन्छ। हाउएभर अफन यु वान्ट टु इन्भेन्ट अ न्यू टाइप अफ अब्जेक्ट बिकज there isn't an object in the standard library that has the properties and method that you require भन्छ। अब हामीले म्याक्सिमम त अब हाम्रो अलरेडी नै बिल्ट-इन क्लासेसहरू छ, बिल्ट-इन है मेथड्सहरू छ। बट हामीले कुनै पनि हामीले हामीले क्लासहरू क्रिएट गर्न खोज्यौँ जहाँ चाहिँ हामीले एक किसिमको प्रपर्टिजहरू दिन खोज्यौँ जो चाहिँ हाम्रो स्ट्यान्डर्ड लाइब्रेरीमा छैन भनेपछि त्यहाँनिर चाहिँ हामीले के हुन्छ, हाम्रो क्लास चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। अब त्यसलाई त्यति बेलामा चाहिँ बल्ल हामीले के गर्छौँ, क्लासलाई हामीले क्रिएट गर्छौँ हामीले। अब त्यसलाई क्रिएट गर्ने एउटा मैले सिम्पल यहाँनिर सानो एउटा कोड लेखेको छु। यहाँनिर हामीले के युज गर्छौँ भन्ने कुराहरूलाई पनि मैले यहाँनिर युज गर्छु। मैले यहाँनिर पेन लिएर
यहाँनिर के छ सिम्पली हामीले जहिले पनि क्लासलाई क्रिएट गर्दाखेरि हामीले सरी ल सिम्पली हामीले के गर्छौँ भनेपछि हामीले क्लास क्रिएट गऱ्यौँ भनेपछि हामीले क्लास किवर्डलाई हामीले युज गर्छौँ यो चाहिँ हाम्रो किवर्ड हो यो किवर्ड हो यो चाहिँ के हो हाम्रो नेम हो यसलाई के भन्छन् नेम अफ क्लास यो नेम हो अनि त्यसपछि यो अब यो हामीले क्लास क्रिएट गरेर आयो त्यही भएर चाहिँ हेरेर हाम्रो कुनै पनि हाम्रो क्लास क्रिएट गरेपछि त्यसको नेमको पछाडि प्यारेन्थेसिसहरू दिन्छ अनि त्यस पछाडि मैले चाहिँ यहाँनिर केही सर्ट एन्ड कोडहरू मात्रै लेखेको हो यसलाई चाहिँ अलिकति धेरै फोकस नगरौँ है यहाँनिर इज ह्युमन ट्रु इज इन्जोय स्पोर्ट ट्रु भनेर लेखेको छु यो चाहिँ के होइन सिम्पली भन्ने हो भने हामीले क्लास कसरी क्रिएट गर्न सक्छौँ भनेपछि हामीले क्लास किवर्ड युज गर्छौँ क्लास किवर्डलाई हामीले युज गर्छौँ क्लास किवर्ड अनि त्यस पछाडि नेम अफ द क्लास नेम है नेम अफ द क्लास अनि त्यस पछाडि यहाँनिर प्यारेन्थेसिस दिनु पऱ्यो अनि त्यस पछाडि कोलन यसरी कोलन दिने सर्ट एन्ड कोलन दिने अनि त्यसपछि हाम्रो चाहिँ यहाँनिर अरू ब्लक अफ कोडहरू यहाँनिर हुन्छ है यसलाई चाहिँ हामीले यसरी चाहिँ हामीले के गर्न सक्छौँ हामी डिफाइन गर्न सक्छौँ क्लास सिम्पली कसरी भन्दाखेरि सिम्पली फर्स्ट अफ अल क्लास किवर्ड युज गर्ने त्यसपछि नेम अफ द क्लास देन प्यारेन्थेसिस देन द कोलन देन त्यस पछाडि के हुन्छ हाम्रो ब्लक अफ कोड्सहरू हुन्छ यसरी चाहिँ हामीले के गर्न सक्छौँ हामीले क्रिएट गर्न सक्छौँ अब है हामीले अब यसबाट हामीले यसमा अब यो मेथडहरू छ यो मेथडबाट हामीले के गर्न सक्छौँ सिम्पली डिफाइन गर्न सक्छौँ हामीले अब हामीले यो क्लासलाई अब यो हाम्रो एउटा क्लास भयो है त्यस पछाडि मैले जस्तो यहाँनिर अब यो भयो यो भइसकेपछि मैले यहाँनिर सिम्पली के गर्न खोजेँ भनेपछि जस्तो राम भनेर दिएँ राम इक्वल टु यसलाई मैले अहिले प्र्याक्टिकली पनि देखाउँछु राम इक्वल टु मैले यहाँनिर के राखेँ भनेपछि सिम्पली अस्ट्रेलियन भनेर यो अस्ट्रेलियन मात्र लेखेँ अस्ट्रेलियन हो है यो मैले चाहिँ यहाँ सर्ट फर्ममा लेखेको छु यो लेख्न अलिकति भएर अनि यहाँनिर ए फङ्सन लेखेको छु ए फङ्सन भनेको चाहिँ यहाँनिर अस्ट्रेलियन भनेर भयो है यो अस्ट्रेलियन भनेको यो हो मैले यहाँनिर राम इक्वल टु अस्ट्रेलियन यो गरेँ भनेपछि यहाँनिर के हुन्छ हाम्रो चाहिँ राम चाहिँ के हुन्छ राम त्यो अब्जेक्ट बन्छ एउटा राम नामको एउटा भेरिएबलमा एउटा अब्जेक्ट बन्छ अनि त्यसको टाइपमा चेक गऱ्यो भने टाइप अफ राम भनेर चेक गऱ्यो भने त्यहाँनिर के हुन्छ क्लास है अस्ट्रेलियन मेन अस्ट्रेलियन भनेर चाहिँ यसरी हाम्रो डिस्प्ले हुन्छ यो कुरालाई मैले के गर्छु फर्स्ट अफ अल मैले यहाँनिर प्र्याक्टिकली देखाउँछु अनि त्यस पछाडि दुईवटा मैले यहाँनिर इक्जाम्पलहरू गर्नेछु यो क्लासमा त्यसको लागि म के गर्छु भिजुअल स्टुडियो कोडमा जान्छु ल यो भयो यसलाई चाहिँ यो पार्टहरू त यो सिम्पली अब्जेक्ट्स क्रिएट गरेको थिएँ मैले अघि यसलाई चाहिँ मैले के गरेँ कमेन्ट गरिदिन्छु अनि त्यसपछि क्लास क्रिएट गर्छु है कमेन्ट भन्दा पनि यसलाई हटाइदिन्छु अब मैले यहाँनिर के गर्छु भनेपछि क्लास त्यही अघि क्लास क्रिएट गर्छु अस्ट्रेलियन सिम्पली अस्ट्रेलियन भनेर भयो यो चाहिँ यसरी चाहिँ हामी के गर्यो क्लास क्रिएट गर्यौँ अब यहाँनिर के हुन्छ भनेपछि अब इज ह्युमन भनेको थियो मैले अघि है इज ह्युमन है यहाँनिर के गर्नु पऱ्यो ट्रु अनि त्यस पछाडि इज ह्युमन ट्रु अनि इन्जोय के गर्ने इन्जोय स्पोर्ट इक्वल टु पनि ट्रु यदि के हो भनेपछि एउटा अस्ट्रेलियन भनेर एउटा क्लास भयो त्यहाँ चाहिँ हामीले एउटा यदि त्यो अस्ट्रेलियन ह्युमन हो कि होइन भन्दाखेरि ट्रु छ यहाँनिर भनेपछि त्यो ह्युमन भयो अनि त्यो इन्जोय स्पोर्ट उसले स्पोर्ट इन्जोय गर्छन् न अस्ट्रेलियनहरूले ट्रु गर्छन् है यो चाहिँ मैले एउटा सिम्पल एउटा क्लास क्रिएट गरेँ क्लास क्रिएट गरिसकेपछि मैले अघि इक्जाम्पल दिएको थिएँ राम भनेर राम अनि त्यसपछि मैले यहाँनिर के गर्छु अस्ट्रेलियन भनेर यहाँनिर अस्ट्रेलियन भनेर यो एउटा क्लास एउटा अब्जेक्ट भयो यहाँनिर यो चाहिँ के हो हाम्रो सिम्पली एउटा अब्जेक्ट्स क्रिएट गऱ्यौँ हामीले यहाँनिर यो भयो है अनि त्यस पछाडि अब यसको मैले यहाँनिर टाइप चेक गर्छु सिम्पली मैले प्रिन्ट पनि गर्छु किनभने यहाँनिर हाम्रो डिस्प्ले पनि गराउनु छ मलाई है टाइप मैले यहाँनिर यसको टाइप मैले के गरेँ भनेपछि राम रामको मलाई टाइप थाहा पाउनु पर्ने भयो भनेपछि यसलाई मैले यहाँनिर रन गऱ्यो भने हेर्न सक्छौँ यहाँनिर क्लास मेन अस्ट्रेलियन भनेर यसरी चाहिँ हाम्रो के भएको छ आउटपुटमा यो देखिएको छ है हेर्न सक्छौँ हामीले क्लास अन्डरस्कोर मेन अस्ट्रेलियन भनेर छ यसरी चाहिँ हामीले के गर्न सक्छौँ हामीले यो हाम्रो क्लास क्रिएट गर्न सक्छौँ अर्को यहाँनिर मैले यो भयो है मैले यहाँनिर अब मैले अर्को यहाँनिर प्रिन्ट गर्छु फेरि अर्को जुन मैले त्यहाँनिर कोडहरू लेखेको छु त्यसलाई इलिस्ट्रेट गर्छु प्रिन्ट यहाँनिर इज ह्युमन इज अन्डरस्कोर सिम्पली यो प्रिन्ट अनि के गर्छु भनेपछि
राम डट इज ह्युमन राम है ह्युमन हो कि होइन भनेर गर्नलाई मैले यहाँनिर के गरेको छु ट्रु राखेको छु, त्यही भएर चाहिँ यहाँनिर ट्रु भनेर आउटपुटमा आउने चाहिँ यसरी चाहिँ हामीले स्टोर गर्न सक्छौँ यसलाई है। यो एकदम अब मैले एउटा यहाँनिर अर्को एउटा क्लास क्रिएट गर्नेछु, त्यसको लागि मैले यहाँनिर के गर्छु अर्को एउटा फाइल बनाउँछु, एउटा फाइल बनाउँछु जहाँ चाहिँ मैले एउटा पेट क्लास बनाउने छु, पेट क्लास डट पी सरी र पेट क्लास डट पी भनेर भयो है। यो भइसकेपछि मैले यहाँनिर के गर्छु क्लास पेट ल पेट भनेर एउटा क्लास बनाएँ। पेट भनेर क्लास बनाइसकेपछि यहाँनिर मैले के गर्छु इज त्यही अघि इक्जाम्पल हेरौँ है, इज ह्युमन इक्वल टु फल्स कि पेट चाहिँ ह्युमन हो होइन। अनि त्यस पछाडि होइन ओनर भनेको छ सिम्पली लक्की शर्मा, यो चाहिँ हाम्रो एउटा क्लास भइहाल्यो है। यो क्लास भइहाल्यो। अब यसको हामीले अब एउटा इन्स्टेन्स हामी क्रिएट गर्छौँ, जस्तो हामीले चुज भनेर सबल्स है। अब यहाँनिर के गर्छु भनेपछि सबल्स है, सबल्स इक्वल टु यहाँनिर मैले यसलाई के गर्छु पेट क्लासको एउटा अब्जेक्ट बनाउँछु है, इन्स्टेन्स बनाउँछु। यो चाहिँ हाम्रो इन्स्टेन्स हो। इन्स्टेन्स भइसकेपछि अब मैले यहाँनिर प्रिन्ट गर्न खोजेँ जुन चाहिँ हाम्रो सबल्स है, सबल्स डट इज ह्युमन भनेर गरेर यति मैले प्रिन्ट गरेँ भने यसले के दिन्छ मलाई सिम्पली यहाँनिर फल्स दिन्छ। अब यहाँबाट केही आइडिया भयो होला है, यो हामीले कसरी चाहिँ हामीले सिम्पली क्लास क्रिएट गर्ने भन्ने कुरा चाहिँ केही कन्सेप्ट आयो होला। मैले यहाँनिर सिम्पल एउटा इक्जाम्पलबाट इलिस्ट्रेट गरेको हो। यहाँनिर केही लेखेँ होइन, फेरि कसैले ओहो यो के हो यो कोडहरू भन्ला है, यो सिम्पली एउटा सानो एउटा कोड हो जुन चाहिँ मैले यहाँनिर इलिस्ट्रेट गर्नलाई युज गरेको। सबभन्दा के बुझ्नु पऱ्यो भनेपछि हामीले कुनै पनि हामीले क्लास क्रिएट गर्दैछौँ भनेपछि त्यहाँनिर हामीले क्लास किवर्ड युज गर्ने। यो चाहिँ क्लास भनेर यो चाहिँ किवर्ड भयो, अनि त्यसपछि पेट भनेको चाहिँ नेम अफ द क्लास भयो है। यही कुरा हो, सिम्पली यो कसरी क्लास क्रिएट गर्ने भन्ने कुराहरूलाई मैले के गर्दै डिफाइन गरेँ है। अब मैले यहाँनिर अर्को सानो एउटा कन्सेप्टलाई मैले यहाँनिर देखाउने छु जुन छ हाम्रो द इनिट मेथड। अब यो इनिट मेथड भनेको के हो त है। अब त्यस पछाडि यसलाई हामीले कसरी युज गर्ने यो कुराहरू हुनसक्छ। हामीले सिम्पली अघि मैले त्यहाँनिर एउटा के गराएको थिएँ भनेपछि त्यो अघिको इक्जाम्पलमा हेर्ने हो भने मैले त्यहाँनिर पेटमा एउटा के गरेको थिएँ भनेपछि एउटा पेट भनेर एउटा के गरेको थिएँ इन्स्टेन्स क्रिएट गरेको थिएँ मैले है। त्यहाँनिर चाहिँ जुन चबल्स इक्वल टु पेट भनेर अब त्यसमा अब यहाँनिर एउटा चाहिँ यो अब त्यसलाई अब के युज गर्छौँ भने त्यो कन्सेप्टहरूलाई मैले यहाँनिर युज गर्नलाई अब यहाँनिर इनिट मेथडको अब मैले यहाँनिर केही कुराहरू भन्ने छु, यहाँनिर एक्सप्लेन गर्नेछु। फर्स्ट अफ अल के हो त्यो इनिट मेथड भनेको, पाइथन हाज ए स्पेसल मेथड कल्ड अन्डरस्कोर यहाँ डबल अन्डरस्कोर हो है, एउटा मात्र अन्डरस्कोर होइन कि डबल अन्डरस्कोर। यहाँनिर म चाहिँ पेनमै भएर अलिकति माउस देख्न यहाँनिर अन्डरस्कोर यहाँ दुईवटा यस्तो अन्डरस्कोर अनि अन्डरस्कोर युज गरेपछि यस्तो यो बन्छ है, अलिकति लेन्थ अलिक लामो छ। अन्डरस्कोर इनिट अन्डरस्कोर मेथड भयो है, इनिट मेथड भन्छ यसलाई। सिम्पली अ स्पेसल मेथड पाइथन हाज ए स्पेसल मेथड कल्ड इनिट मेथड है, व्हिच इज कल्ड when you initialize an object from a one class template चाहिँ एउटा कुनै पनि एउटा क्लास टेम्प्लेट्सबाट हामीले कुनै पनि एउटा अब्जेक्टलाई हामीले इनिसियलाइज गर्यो भनेपछि त्यहाँनिर हामीले इनिट मेथडको हामीले युज गर्छौँ है। इनिट मेथडको युज गर्छौँ। अब त्यसलाई मैले यहाँनिर के गरेर देखाउने छु। त्यसको लागि म के गर्छु भनेपछि फेरि म कहाँ जान्छु आफ्नो पेट क्लासमा जान्छु जहाँ चाहिँ मैले यो क्रिएट गरेको थिएँ। अब यसलाई यो पार्टहरू छ यहाँनिर है, यो पार्टहरूलाई मैले के गर्छु भनेपछि ठिक छ यसलाई यहाँनिर ओके यहाँनिर पेट छ है। अब पेटमा मैले के गर्छु भनेपछि अब यहाँनिर केही कुराहरू चाहिँ मैले अब युज गर्नेछु। जुन हाम्रो त्यो के थियो भनेपछि हाम्रो जुन अन्डरस्कोर इनिट मेथड थियो जुन मैले त्यसलाई चाहिँ यहाँनिर के गर्छु युज गर्छु। हाम्रो चाहिँ यो इनिट हो है, इनिट अन्डरस्कोर यहाँनिर मेरो इरर देखाएँ। किन इरर देखाएँ भनेपछि मैले स्पेस सारेको थिएन। अन्डरस्कोर यहाँबाट पनि मेरो डाइरेक्टली पनि आउँछ है। मैले चाहिँ यहाँनिर एक्सटेन्सन युज गरेको छु इनिट यसमा आउनुपर्ने एक्सटेन्सन नै, तर त्यो चाहिँ त्यसले देखाएन। अन्डरस्कोर आयो अन्डरस्कोर मैले यहाँनिर युज गरेँ। यहाँनिर डिफाइन इनिट सेल्फ है, यहाँनिर यसले चाहिँ अलिकति सिन्टेक्स अलिकति फरक तरिकाले दिन्छ।
त्यसलाई चाहिँ अलिकति मिलाउनु पर्ने हुन्छ, नत्र भने हाम्रो मैले यो पार्टलाई हटाइदिएँ है यहाँनिर अहिले। यहाँ के छ भनेपछि डिफाइन अन्डरस्कोर अन्डरस्कोर अनि त्यसपछि मैले यहाँनिर के गरेँ सेल्फ भनेर युज गरेँ। सेल्फ भनेको के हो भनेपछि यो चाहिँ हाम्रो पोजिसन आर्गुमेन्ट्स हो। यो चाहिँ अहिले यस पछाडिको मैले लेक्चरमा चाहिँ यसको बारेमा मैले यहाँनिर युज गरेर त्यहाँनिर मैले यसलाई भन्ने छु जुन चाहिँ अब यो हाम्रो पेटको हाम्रो हाइट कति त है यहाँनिर सेल्फ अनि कमा हाइट भनेर भने यहाँनिर यस्तो अलिकति कलरमा चेन्ज आएको छ। किन कलरमा चेन्ज आएको छ भने चाहिँ मैले यहाँनिर चाहिँ त्यो कुनै पनि कुराहरू युज गरेको छैन हाइटसँग रिलेटेड। हाइटसँग रिलेटेड मैले कुनै पनि कुराहरू युज गरेको छैन, त्यही भएर चाहिँ यहाँनिर मलाई यसले इरर देखायो है। यहाँनिर के गर्नुपर्छ सेल्फ डट हाम्रो के छ हाइट हाइट इक्वल टु हाम्रो यो चाहिँ आर्गुमेन्ट्स हो है, आर्गुमेन्ट्स हो। अहिले यो आर्गुमेन्ट्सको बारेमा मैले अलिकति भनौँला। सेल्फ डट हाइट इक्वल टु हाइट हाइट है, यसको चाहिँ हाइट हुनु पऱ्यो। अनि त्यस पछाडि यो त छँदैछ तलको। अब चाहिँ अहिले चाहिँ हाम्रो राइट देखायो। यो भयो यहाँनिर सिम्पली मैले के गरेँ एउटा इनिट मेथड युज गरेँ। यो चाहिँ मेरो के हो इनिट मेथड हो है। यो इनिट मेथडले के गर्छ भनेको चाहिँ मैले अलरेडी मैले अघि नै भनिसकेँ। यसले चाहिँ के गर्ने काम गर्छ अब्जेक्टलाई इनिसियलाइज गर्ने काम गर्छ। यसले यहाँनिर दुईवटा कुराहरू चाहिँ कन्टेन्ट गरेको छ। एउटा चाहिँ यहाँनिर सेल्फ छ, एउटा चाहिँ हाइट छ। सेल्फ भनेको चाहिँ के हो पोजिसन आर्गुमेन्ट हो भनेपछि यो हाइट भनेको चाहिँ किवर्ड आर्गुमेन्ट्स हो। यसको बारेमा मैले अलि यो पछाडिको सेक्सनमा मैले यसको बारेमा चाहिँ एक्सप्लेन गर्नेछु अलि डिटेलमा। यो भयो अहिले चाहिँ यति नै बुझौँ। अनि त्यस पछाडि हेर्नु चबल्स भनेर यहाँ पेट भनेर यसमा अब के गर्न सक्छौँ हामीले हाइट भनेर दिन सक्छौँ। जस्तो हाइट मैले 10 दिएँ, ल हाइट भनेर 10 दिएँ भनेपछि अब मैले यहाँनिर यो युज ह्युमन नै कि यहाँनिर के गर्नेछु भनेपछि हाइट भनेर युज गर्नेछु। ल यति युज गऱ्यो भनेपछि के हुन्छ भनेपछि यसले यहाँनिर हेर्न सक्छौँ यहाँनिर 10 भनेर यसले आउटपुटमा मेरो देखिएको छ। आउटपुटमा देखियो यसरी चाहिँ हामीले के गर्न सक्छौँ सिम्पली हामीले के गर्न सक्छौँ यहाँनिर हाम्रो इनिट मेथडको युज गर्न सक्छौँ। हामीले इनिट मेथडले के गर्छ भनेपछि यहाँनिर के गर्यो टेक्स्ट गर्यो हाइटको भ्यालुलाई टेक गर्यो र के गर्यो यसको एट्रिब्युट्समा लगेर के गरिदियो एसाइन गर्ने काम गर्यो। यति कुरा बुझ्न सक्छौँ हामीले इनिट मेथडको। हामीले के गर्नु अघि मैले यहाँनिर एक्सप्लेन गरेको थिएँ एउटा मेथडबाट अर्को मेथड भने जस्तो कुरा भयो। त्यहाँनिर हामीले इनिट मेथडको हामीले युज किन गऱ्यौँ यहाँनिर हाइटलाई मैले यहाँनिर युज गरेको छु। हाइटले के गर्छ भनेपछि हाइटको भ्यालुलाई लिएर कहाँ लगेर एसाइन गर्छ हाम्रो एट्रिब्युट्स। अब हाम्रो नयाँ एउटा अब्जेक्ट्सको यो चाहिँ हाम्रो चबल्स भनेर त यो नयाँ हाम्रो के हो एट्रिब्युट्स हो अब्जेक्ट। यो नयाँ अब्जेक्ट्स हो। नयाँ अब्जेक्ट्समा लगेर यसको के गर्यो हाइटलाई के गर्यो त्यहाँ लगेर एसाइन गर्ने काम गर्यो। त्यही भएर चाहिँ यहाँनिर मेरो आउटपुटमा 10 भनेर आउटपुटमा आयो। यसरी चाहिँ हाम्रो युनिट मेथडको भयो। अब यसको यो त थियो एउटा सिम्पली पेटको। अब मैले एउटा अर्को सर्कलको पनि यहाँनिर गरेर देखाउँछु जसको लागि मैले यहाँनिर के गर्छु भनेपछि एउटा फाइल बनाउँछु। यहाँनिर मैले के गर्छु सर्कल .py है, यो पनि क्लास नै हो। यो पनि हामीले यहाँनिर क्लास नै क्रिएट गर्ने हो। ल यो भयो। यहाँनिर मैले के गर्छु क्लास गराउँछु। यहाँनिर अलिकति डिटेलमा गएपछि अलिकति बुझिएला भनेर नै मैले यहाँ 2-3 वटा इक्जाम्पलहरू गराइरहेको हो, नत्र चाहिँ यति धेरै गराउनु पनि जरुरी छैन। इज अन्डरस्कोर सेप भनेर यहाँनिर मैले के गरेँ 2 दिएँ। यसको चाहिँ सेप 2 छ है। क्लास भयो यो क्लास भयो। फेरि मैले यहाँनिर के गरेँ सबभन्दा पहिला मैले एउटा इज सेप भनेर एउटा यहाँनिर क्लास क्रिएट गरेँ सर्कल नामको। अनि इज सेप भनेर एउटा के गरेँ यहाँनिर सिम्पली एउटा क्लासको एट्रिब्युट्स दिएँ। यो चाहिँ हाम्रो एट्रिब्युट्स हो है। क्लासको एट्रिब्युट्स भयो। अब मैले यहाँनिर यो क्लासको एट्रिब्युट्स भइसकेपछि मैले यहाँनिर के गर्छु अब इनिट मेथडको युज गर्छु। मैले यहाँनिर इनिट मेथडलाई नै इलिस्ट्रेट गर्न खोजे यो हाम्रो कुनमा सिम्पली यो हाम्रो सर्कल मेथडमा मैले चाहिँ यहाँनिर इनिट मेथडको युज गर्न खोजे। डिफाइन मैले यहाँनिर अलरेडी सिकाइसकेको छु है इनिट मेथड कसरी लेख्ने भनेर। अन्डरस्कोर इनिट यहाँनिर चाहिँ यसले डाइरेक्टली पनि के गर्छ भनेपछि डाइरेक्टली हाम्रो मैले अघि एक्सटेन्सनलाई पनि युज गरेर देखाएको थिएँ। एक्सटेन्सन भन्दा पनि आफैले लेख्ने प्रयास गर्ने है। सुरुमा चाहिँ आफैले लेख्यो भने पछि चाहिँ आफूलाई युज गर्न केही गाह्रो हुँदैन। यसको चाहिँ हाम्रो एट्रिब्युट्सहरू के हुन्छ हाम्रो सर्कलको एउटा रेडियस हुनसक्छ, कलर हुनसक्छ है। त्यही भएर चाहिँ मैले यहाँनिर सेल्फ यो सेल्फ भनेको के हो यो चाहिँ पोजिसन आर्गुमेन्ट्स हो। अनि यो रेडियस र यो कलर भनेको यो किवर्ड्स आर्गुमेन्ट्सहरू भयो है। यसको बारेमा चाहिँ मैले योभन्दा पछाडिको सेक्सनमा चाहिँ मैले यसको बारेमा बुझाउने छु। ल यो भयो। यसको मैले के गर्नु पर्यो अब यहाँनिर के गर्छु सेल्फ। किन सेल्फ भन्दाखेरि यहाँनिर पोजिसन आर्गुमेन्ट के हो सेल्फ डट रेडियस भनेको यसको मैले 5 दिएँ। रेडियस भन्दा पनि रेडियस नै दिनु पर्यो हामीले।
US रेडियस भयो अनि सेल्फ डट कलर के हो हाम्रो कलर। ल यो भयो। यो भइसकेपछि अब के गर्नु पर्यो, यो त भयो। अब हामी के गर्छौँ, हामीले अब्जेक्टहरू डिफ्रेन्ट अब्जेक्टहरू दुईवटा नयाँ डिफ्रेन्ट अब्जेक्टहरू क्रिएट गर्छु। एउटा चाहिँ हाम्रो के हो कलरको है, मलाई सिम्पली दुईवटा अब्जेक्टहरू मैले क्रिएट गर्छु, एउटा फर्स्ट सर्कल र एउटा सेकेन्ड सर्कललाई मैले यहाँनिर क्रिएट गर्नेछु। यो क्लास भन्दा पनि बाहिर आउनु पर्यो है। यो लेख्दाखेरि फेरि यहाँनिर तल यहाँनिर लेखेपछि के हुन्छ, इन्डेन्टेसन इरर आउँछ, त्यस पछाडि रङ हुन्छ त्यहाँनिर। त्यही भएर के गर्नु पर्यो, प्रपर इन्डेन्टेसन त पाइथनमा चाहिन्छ है। यो चाहिँ मैले अलिकति यसलाई जुम आउट गर्छु अलिकति। ल यहाँनिर के हुनु पर्यो, यो क्लास चाहिँ यसरी हेर्न सक्छौँ हामी भिजुअल स्टुडियो कोडमा। यहाँनिर एउटा लाइन जस्तो देखाइरहेको हुन्छ। यो लाइनले के गर्छ भनेपछि यो लाइनभन्दा तल गयो भनेपछि अब यो हामी क्लासभन्दा बाहिर छौँ भन्ने कुराहरू बुझिन्छ है। दिस इज फर्स्ट सर्कल। फर्स्ट सर्कल यहाँनिर के हुन्छ, सर्कल भनेर मैले यहाँनिर माथि बनाएको छु है, सर्कल। अब यहाँनिर के गर्छौँ हामीले चाहिँ एउटा 2 भनेर दिएँ मैले, हाइट हो यो, अनि त्यसको यसको भ्यालु चाहिँ रेड, सरी रेड यो भयो है। ल यसलाई मैले के गर्छु, यहाँनिर फेरि त्यही कुरा हो, यहाँनिर मैले सिम्पली कपी मात्रै गरेँ हो है। यसलाई एससी सेकेन्ड बनाएँ, सेकेन्ड सर्कल। यसको सर्कलको योलाई चाहिँ 5, यसलाई चाहिँ येल्लो, सरी ल येल्लो यति बनाएँ। यति बनाएर मैले अब के गर्छु, यो भयो है। यति बनाइसकेपछि अब हामीले सिम्पली यसलाई मैले रन गर्छु। यहाँनिर रन गऱ्यो भने रन हुँदैन। अब म चाहिँ मैले यहाँनिर के गर्छु, यसको चाहिँ कलरहरू चाहिँ मैले यहाँ प्रिन्ट गरेर देखाउँछु। जुन प्रिन्ट मैले के गर्छु भनेपछि फर्स्ट सर्कल डट हामीले के गर्नु पऱ्यो, कलर हो भने कलर, ओके। अनि त्यस पछाडि यहाँनिर यो भयो, यसलाई म देखाउँछु। यसको बेला रन गर्छु यहाँनिर। अनि त्यस पछाडि यहाँनिर अलिकति यो टर्मिनललाई थोरै मैले माथि लिएँ, थोरै माथि लिँदाखेरि यहाँ हेर्न सक्छौँ हाम्रो यहाँनिर आउटपुट के आएको छ, रेड भनेर आएको छ। मैले यसलाई के गर्छु, क्लियर स्क्रिन गर्छु। क्लियर सिएलएसलाई सिएलएस लिन्छ होला, ल क्लियर स्क्रिन भयो है यहाँनिर। त्यस पछाडि यो भयो। अब यसमा अरू हामीले कुरा गर्न सक्छौँ। यहाँ सेकेन्डलाई मैले यहाँनिर के गरेको छु, सेकेन्ड सर्कल भनेर, सेकेन्ड सर्कलको कलर यसले देखाइन्छ यहाँनिर कलर हेर्न सक्छौँ, येल्लो मात्रै गराएको रहेछु। यहाँनिर स्पेलिङ मिस्टेक रहेछ मेरो। ल येल्लो बनाइदिएँ, यसलाई सेभ गरिदिएँ, यसलाई सेभ। अनि त्यस पछाडि यहाँनिर रन गऱ्यो भने येल्लो भनेर यसरी चाहिँ हाम्रो आउटपुट आयो। यसरी हामीले के गर्न सक्छौँ भनेपछि हाम्रो सिम्पली युनिटी मेथडको युज गर्न सक्छौँ, जसले चाहिँ के गर्छ, इनिसियलाइज गर्छ हाम्रो नयाँ हाम्रो टेम्प्लेटमा। यो कुरा भयो। ल अब हामी चाहिँ किवर्ड आर्गुमेन्टको बारेमा बुझौँ। ल किवर्ड आर्गुमेन्ट्स है, किवर्ड आर्गुमेन्ट्स यहाँनिर के मैले लेखेको छु है। देयर आर 2 टाइप्स अफ आर्गुमेन्ट द्याट क्यान गो इन्टु अ फङ्सन है। सिम्पली एउटा कुनै पनि हाम्रो फङ्सन हामीले क्रिएट गऱ्यो भने त्यहाँनिर हाम्रो दुईवटा टाइपको आर्गुमेन्ट्स हुन्छ। वान इज पोजिसन आर्गुमेन्ट एन्ड अनदर वान इज किवर्ड आर्गुमेन्ट्स है। जुन चाहिँ पोजिसन आर्गुमेन्ट भयो अनि एउटा चाहिँ किवर्ड आर्गुमेन्ट्स भन्छ, केडब्ल्युआरजी है, किवर्ड आर्गुमेन्ट भनेर भयो। दुईवटा टाइपको हाम्रो आर्गुमेन्ट हुन्छ। अनि त्यसपछि द पोजिसन आर्गुमेन्ट आर लिस्टेड फर्स्ट है। पोजिसन आर्गुमेन्टहरू अगाडि लिस्टेड हुन्छन्। एन्ड मस्ट बी स्पेसिफाइड व्हेन कलिङ द फङ्सन वेयर द किवर्ड आर्गुमेन्ट्स आर अप्सनल है। जहाँ चाहिँ हामीले यो हाम्रो पोजिसन आर्गुमेन्ट्स त हामीले दिनै पर्ने हुन्छ है। पोजिसन आर्गुमेन्ट त हामीले दिनै पर्ने हुन्छ, बट हामीले किवर्ड आर्गुमेन्ट्स चाहिँ हाम्रो लागि हुन्छ, अप्सनल हुन्छ। यहाँनिर मैले कुनै पनि एउटा फङ्सन बनाएको छु, त्यहाँनिर हेर्न सक्छौँ। हाम्रो चाहिँ यहाँनिर के छ, डिफाइन्ड फङ्सन नेम भयो। फर्स्टमा हाम्रो के हुन्छ, हाम्रो एउटा आर्गुमेन्ट दिन्छौँ, त्यो भनेको त्यो आर्गुमेन्ट भइहाल्यो। त्यसभन्दा पछाडि मैले थ्याङ इक्वल टु 4 छ, यो चाहिँ हाम्रो के हो, किवर्ड आर्गुमेन्ट हो। बुझ्न सक्छौँ हाम्रो किवर्ड आर्गुमेन्ट भनेको चाहिँ अप्सनल हुन्छ। त्यो कुराहरू भयो यहाँनिर किवर्ड आर्गुमेन्टको। जहाँ चाहिँ मेरो के छ, सिम्पली यहाँनिर हेर्न सक्छौँ, यो चाहिँ आर्गुमेन्ट भयो थिङ भनेर, अनि थ्याङ इक्वल टु 4 भनेर यो चाहिँ हाम्रो के हो, किवर्ड आर्गुमेन्ट्सहरू हो। यसरी यो चाहिँ हाम्रो के हुन्छ, अप्सनल हुन्छ है। यो अगाडिको त यो दिनै पर्ने हुन्छ, यो त हामीले दिनै पर्यो। चाहिँ हाम्रो यो चाहिँ हाम्रो के हो, पोजिसन आर्गुमेन्ट्स हो फर्स्ट हो। त्योभन्दा पछाडितिर चाहिँ हाम्रो किवर्ड्स आर्गुमेन्टहरू हुन्छ। यो चाहिँ हाम्रो सिम्पल एउटा के थियो भनेपछि यहाँनिर डेमो जस्तो थियो। अब मैले यहाँनिर के गर्छु, किवर्ड आर्गुमेन्ट्सलाई हामीले युज गरेर मैले देखाउँछु। त्यसको लागि फेरि म त्यही अघिकै इक्जाम्पलमा जान्छु, म धेरै टाढा जाँदिनँ। के गर्छु भनेपछि यहाँनिर यो पार्टलाई मैले के गर्नुपर्ने हुन्छ भनेपछि यो पार्टलाई मैले यहाँनिर यसरी कमेन्ट गर्नेछु। अनि यहाँनिर सर्कल छ, यो रेडियस भयो, यहाँनिर कलर दिन्छु मैले।
कलर इक्वल टु मैले यहाँबाट के गर्छु रेड भनेर एउटा कलर दिएँ यसलाई सेभ गरेँ यसलाई सेभ गरिसकेपछि मैले के गर्छु एउटा नयाँ इन्स्टेन्स अथवा नयाँ अब्जेक्ट बनाउनु पर्यो नयाँ अब्जेक्ट भनेको माया अन्डरस्कोर मैले यहाँनिर सर्कल बनाएँ माई सर्कल भनेर भयो यहाँनिर सर्कल भनेर बनाएँ सर्कलमा के गर्छु भनेपछि मैले सिम्पली 23 भनेर दिएँ अब यो 23 मैले अघि यहाँनिर कलर पनि दिएको थिएँ अलिक किन कलर दिनु पर्यो नि किनभने हामीले अलरेडी यहाँनिर अप्सनल किवर्ड हामीले दिइसकेको छौँ जुन चाहिँ किवर्ड आर्गुमेन्ट छ अप्सनल भन्दा पनि किवर्ड आर्गुमेन्ट छ जुन चाहिँ यहाँनिर मैले के दिइसकेको छु अलरेडी हामीले मैले यहाँनिर किवर्ड आर्गुमेन्ट दिइसकेको छु किवर्ड आर्गुमेन्टमा दिइसकेपछि त्यहाँनिर मलाई के गर्नु पऱ्यो आर्गुमेन्ट्स यहाँबाट तलबाट चाहिँ पास गर्नु परेन यहाँ डाइरेक्ट मैले रेडियसको लागि मैले यहाँनिर युज गरेँ यो भयो अनि यसलाई मैले गर्छु प्रिन्ट गर्छु सरी प्रिन्ट भन्दैन अब मैले यसको के गर्न सक्छु डाइरेक्टली यसको कलर नै मैले प्रिन्ट गर्न सक्छु कि सिम्पली प्रिन्ट यहाँनिर के गर्छु के छ भनेपछि हाम्रो प्रिन्ट माई सर्कल भनेर बनाएको छु माई सर्कल डट हाम्रो के छ कलर यति गरेर मैले यसलाई सेभ गरिदिएँ भने यसले मलाई रेड भनेर आउटपुटमा दिनेछ हेर्न सक्छौँ हामीले यहाँनिर रेड भनेर आउटपुटमा दिएको छ यसरी हामीले किवर्ड आर्गुमेन्ट्सहरू युज गर्न सक्छौँ यहाँनिर मैले अलिकति किवर्ड आर्गुमेन्टलाई मैले युनिट फङ्सनमा अब एउटा अर्को इक्जाम्पल पनि बनाउँछु मैले यहाँनिर सो द्याट अलिक अझै क्लियर होस् है त्यसको लागि फेरि यहाँनिर सर्कल भन्दा पनि अब मैले यहाँनिर के गराउँछु एउटा कन्ट्री भनेर बनाउँछु country.py ल country.py यो भयो country.py भनिसक्यो क्लास के गर्नु पर्यो country भनेर एउटा क्लास भयो क्लास भइसक्यो डिफाइन गर्छु मैले अन्डरस्कोर init underscore अनि त्यसपछि यहाँनिर के दिन्छ सेल्फ कमा हाम्रो मैले आर्गुमेन्ट दिन्छु नेम भनेर के दिन्छु सिम्पली यहाँनिर अनस्पेसिफाइड भनेर अनस्पेसिफाइड कमा हाम्रो के भन्छ पपुलेसन है पपुलेसन पनि दिन्छु मैले यहाँनिर के दिन्छु नन दिन्छु पपुलेसन अनि साइज अन्डरस्कोर KMSQ यो पनि के दिन्छु नन दिन्छु ल यो हाम्रो एउटा इनिट फङ्सन हो अनि त्यसपछि यहाँनिर के गर्छु सेल्फ डट नेम इक्वल टु हाम्रो के भन्छ सिम्पल नेम अनि त्यसपछि सेल्फ डट पपुलेसन यो पनि के छ हाम्रो सिम्पली पपुलेसन छ हैन अनि त्यस सेल्फ डट हाम्रो के छ साइज underscore KMSQ सरी के भन्छ साइज यो भयो एउटा हाम्रो सिम्पली एउटा मैले यहाँनिर के बनाएँ एउटा क्लास बनाएँ जहाँ चाहिँ हाम्रो तीनवटा क्लास बनाएँ त्यहाँनिर मैले युनिट मेथड पनि युज गरेँ अब यहाँनिर के गर्छु एउटा इनिसियलाइज गर्छु मैले एउटा सिम्पली यहाँनिर एउटा इनिसियलाइज गर्नेछु अर्को नयाँ इन्स्टेन्स ल USA भनेर बनाएँ जहाँ चाहिँ मैले के भन्छ कन्ट्री ल नेम के दिन्छु United States of America ल यो भयो हैन अनि त्यसपछि साइज दिन्छु यहाँनिर साइज दिन्छु 9.8E6 यो दिएँ यो दिइसकेपछि मैले यहाँनिर के गर्छु भनेपछि युज गर्छु मैले यहाँनिर सिम्पली एउटा यसलाई प्रिन्ट गर्नलाई एउटा डिक्सनरी मेथड युज गर्छु USA डट अन्डरस्कोर अन्डरस्कोर हाम्रो के हुन्छ हाम्रो एउटा मेथड छ DICT भनेर अन्डरस्कोर ल यो मेथडलाई मैले यहाँनिर युज गरेँ यसले मलाई के गर्छ डिक्सनरीमा यसको आउटपुटहरू र यसको यहाँनिर पपुलेसनहरू सबै कुराहरूलाई मलाई मेन्सन गरेर दिन्छ अब यति गरेर मैले यसलाई के रन गरेँ भनेपछि हेर्न सक्छौँ यहाँनिर अलिकति मैले थोरै माथि गराइदिएँ सो द्याट क्लियरली देखियोस्
चाहिँ हेर्न सक्छौँ यहाँनिर यसरी चाहिँ यसले के अरे डिक्सनरी बनाएर मलाई दियो यहाँनिर नेम दियो नेम युनाइटेड स्टेट अफ अमेरिका देन पपुलेसन इज नन किनभने हामीले चाहिँ माथि यहाँनिर किवर्ड आर्गुमेन्ट्स नन पास गरेको थियौँ अनि त्यसपछि यहाँनिर हाम्रो साइज केएमएसक्यू भनेर किलोमिटर पर स्क्वायर मिटर है यो चाहिँ हाम्रो के छ सिम्पली नन छ यदि यसरी चाहिँ यो ननभन्दा पनि यहाँनिर म चाहिँ यहाँनिर पास गरेको छु यो भ्यालु चाहिँ मैले पास गरेको छु 9.8E6 भनेर यो चाहिँ के हो यो चाहिँ हाम्रो एक्सपोनेन्स भ्यालु मैले पास गरेको थिएँ त्यसले चाहिँ यसरी चाहिँ आउटपुट दियो यो थियो हाम्रो सिम्पली इनिट मेथड